देशमा माननीय रवि लामिछानेको समानता छैन। प्रतिनिधि सभामा रोस्टमबाटै नेपाली काङ्ग्रेसका आदरणीय नेता गगन थापाजीले त पटक पटक भन्नुभएको छ, यदि सहकारी ठगी प्रकरणमा ठक्कुर रूपमा चाहिँ स्थापित भएन, प्रमाणित हुनु भएन भनेदेखि म राजनीतिबाट सन्यास लिन्छु भनेर पनि गगन थापाजीले भन्नुभएको छ। तपाईँले प्रसारण गर्नुभएको छ। पत्रकारहरूलाई अब यसबाट बसमा फ्री टिकट गर्नुपर्छ। पेलेन पनि गर्ने, पेलेनमा पनि कोसिस गर्ने। 40वटा सहकारीको वित्तीय विश्लेषण गर्दा 1 अरबभन्दा कम हिनामिना भएको कुनै सहकारी भेटिएन। 1 अरबदेखि 32 अरबसम्म हिनामिना छ। राज्य कहाँ गएको थियो? नियमन गर्ने निकाय नेपाल राष्ट्र बैङ्क कहाँ गएको थियो? अरबौँ पुँजी एयरपोर्टबाट हवाई जहाजबाट बाहिर जान्छ। झन्डै 8 अरब चाहिँ सम्पत्ति हिनामिना जीवी राई मार्फत भएको छ। 8 अरब। त्यो 8 अरब पुँजी चाहिँ बाहिर जाँदा सरकार कहाँ थियो? 14 अरब भरत महर्जन मार्फत बेलायतसम्म पुगेको छ। 14 अरब सरकार राज्य कहाँ थियो? टडकमै लानुपर्छ त्यो एयरपोर्टमा लाँदा। राज्यले देख्दैन। एउटा मोबाइल देख्छ आएको, तर राज्यले टडकमै चाहिँ पैसा गएको देख्दैन। सुन्नुहोस् है मेरो भनाइ, अब एउटा अभियान सुरु गरौँ नि त। सहकारी ठगी प्रकरण जोसुकै कारबाहीमै पर्नुपर्छ। ठुला साना सबै नेता, नयाँ पुराना सबै नेता। तर मेरो भनाइ कहाँनिर भने म अब सुन्नुहोस् है शेरबहादुर तामाङजीलाई एउटा सहकारी प्रकरणमा अर्को नयाँ कुरा छ। ल शेरबहादुर तामाङजी। धन्यवाद। नयाँ भन्दा नि मैले अहिले जुन सहकारीको छानबिनको जुन प्रतिवेदन संसदीय छानबिन समितिले लिएर आछ, यो प्रतिवेदनले सहकारीमा ठगी सम्बन्धमा के भनेको देखिन्छ भने मृग चाहिँ मारेर खाएकै हो, तर मृगको आलो मासु पकाएर खाएको होइन भन्छ प्रतिवेदनले। त्यही भन्छ, मृग मारेरै खाएको हो तर मृगको आलो मासु खाएको होइन। मासु चाहिँ लिएर आएर गोर्खा मिडियाको ड्रायरमा ल्याएर सुकाएर सुकुटी बनाएर चाहिँ खाएको हो भन्छ। अब त्यो सुकुटी बनाएर खाएपछि चाहिँ त्यो कानुनले दण्डनीय हुन्छ कि हुँदैन भनेर उतै सरकार वा अदालततिर तेर्साइदिएको छ उसले। फेरि संसदले आफूले त्यो कारबाही गर्नुपर्ने उनै हो, दोषी नै हो भन्दैन। उसले यता सरकार र अदालतलाई जिम्मा लगाइदिएको छ। त्यसैले सुकुटी बनाएर खाएकोमा दोषी हो कि होइन, सुकुटी बनाएर खायो त्यसैले निर्दोष हो भन्न पनि सक्छ अदालतले, अथवा सरकारले छानबिन गर्ने बेलामा। अथवा सुकुटी बनाएर त खाएछ नि, त्यस कारणले यो दोषी हो भन्न पनि सक्छ। जजमेन्ट तपाईँहरूको हो, जनताको हो। त्यसैले त्यही आलो खाएको होइन भन्ने कारणले क्लिन चिट हो भन्दै हिँडे जस्तो लाग्छ। पत्रकार साथीहरू, यहाँहरू सबैलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। नेपालको सञ्चार जगतको भूमिका हरेक क्षेत्रमा महत्त्वपूर्ण छ। नेपालको सञ्चार जगतले यदि खबरदारी नगर्ने हो भने हाम्रो देशमा ठुलो समस्या हुन सक्छ। त्यसैले यो देश बनाउने जिम्मेवारी पनि अब सञ्चारकर्मीको एकदम सकारात्मक सोचले मात्रै देश बन्न सक्छ। सञ्चारकर्मी यो देशको हरेक परिवर्तनको आन्दोलनको नेतृत्वदायी भूमिका निर्वाह गरेको सञ्चारकर्मी। 62-63 सालको जनआन्दोलनमा त दलका नेताहरू घरभित्र लुकेर बस्नुहुन्थ्यो, हामी सडकमा पहिला आउँथ्यौँ। हामी त्यो अवस्था थियो देशमा। सञ्चारकर्मीको शक्ति भनेको त्यति छ। सञ्चारकर्मी, त्यसैले म तपाईँलाई स्यालुट गर्न चाहन्छु। र आज यहाँ 3 पार्टीका 3 जना अत्यन्त राम्रा असल नेता हुनुहुन्छ। तर मेरो भनाइ के छ भन्दाखेरि देश गतिशील भएन। देशमा अझै पनि विकास र समृद्धिको यात्रा तीव्र गतिमा अगाडि बढेन। प्रधानमन्त्री अमेरिका हुनुहुन्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले भोलि भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्दै हुनुहुन्छ अमेरिकामा। तर देशको समग्र विकासमा हामीले भारतसँग सहकार्य गर्न सक्यौँ त? देश कुन गतिमा छ? मेरो एउटा एजेन्डा, म धेरै एजेन्डा कुरा गर्न चाहन्न, तर आज सडकको खाल्टा खुल्टी पुरिनुपर्छ, सडक पिच हुनुपर्छ भनेर मैले 1 वर्षदेखि कराएको थिएँ। बल्ल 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 नेताहरूको घैँटामा घाम लाग्यो। अहिले सरकारले 1 अर्ब निकासी गर्यो र 6000 मान्छे खटाएर अब सडकको खाल्टा खुल्टी आज पनि सरकारले निर्देशन दिएको छ। गठस्थापनाको दिनसम्म देशभरिको खाल्टा खुल्टी पुर्ने भनेको छ। म पुगेँ, सञ्चारकर्मी म, तपाईँहरूलाई थाहा छ
बुम बोकेर हिँडेँ म सडकमा, बुम बोकेर थानकोटदेखि नागढुङ्गादेखि तपाईँलाई थाहा छ मुगलिनसम्म, मुगलिनदेखि पोखरासम्म, पोखरादेखि नारायणघाटदेखि बुटोलसम्म, बुटोलदेखि मधेससम्म, मधेसदेखि अस्ति म खावा सडकदेखि तातो पानीसम्म पुगेँ म। सडक कुन गतिमा छ मलाई थाहा छ। पीडा ड्राइभरहरूले मसँग भनेका छन् रोएर, कसरी उनीहरूले गाडी चलाएर त्यो सडक देख्दाखेरि कस्तो जोखिम मोलेर गाडी चलाइराखेका छन्। राज्य कहाँ छ? प्रश्न जटिल छ। एउटा एजेन्डा, आज त्यो एजेन्डा ऋषि धमालले पुरा गर्ने छ र ठेकदारहरूलाई अन द स्पट अब कारबाही गर्नुपर्छ भन्छु। जहाँ उसले सहमति अनुसार काम गर्दैन त्यहाँ, समयमा काम गर्दैन त्यहाँ। र मेरो एउटा अभियान छ, नेताहरू सुन्नुहोस्, भिमसेनदास प्रधानजी, मेरो आग्रह छ, माओवादीको एकदम राम्रो वक्ताको रूपमा आउनुभएका दालजी, राजन दालजी र शेरबहादुर तामाङजी मन्त्री पद छोड्न तयार हुनुभएका नेता हो नि त। किनभने हामी कहाँ त मन्त्री भनेपछि हुरुक्कै हुन्छ भनेर मन्त्री पद छोडिदिनु भयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि तिनैजना नेतालाई साक्षी राखेर अब दसैँ र तिहारको बेला तिनवटा काम गर्नुहोस् तपाईँले छठको बेलामा। मैले प्रधानमन्त्रीलाई भनेको छु अस्ति भेटेर, पहिला महँगी नियन्त्रण गर्नुहोस्, काला बजारीहरूलाई ठाउँको ठाउँ कारबाही गर्नुहोस्, महँगी नियन्त्रण गर्नुहोस् र दसैँ तिहारको बेलामा, छठको बेलामा 10% हरेक उपभोग्य वस्तुमा छुट गरिदिनुहोस्। 10% राज्यले गर्नुपर्छ जनताको लागि। र यातायात व्यवसायलाई मैले भनेको छु, पत्रकारहरूलाई सकेसम्म निःशुल्क, विद्यार्थीहरूलाई 30% छुट गर। घरमा फर्कँदाखेरि यो अभियानमा कार्यान्वयन गराएर छाड्छु। म यातायात व्यवसायलाई रिपोर्टर्सलाई बोलाएर तपाईँहरूको लागि 10%, कसको लागि? जनताको लागि। 30% कसको लागि? विद्यार्थीको लागि। अनि 100% कसको लागि? पत्रकारको लागि। म यातायात व्यवसायलाई यही बोलाएर, यातायात व्यवसायलाई साक्षी राखेर तपाईँलाई राखेर भन्ने छु, पत्रकारहरूलाई अब यसबाट बसमा फ्री टिकट गर्नुपर्छ। पेलेनमा पनि गर्ने, पेलेनमा पनि कोसिस गर्ने। 10% 20% मेरो एउटा अभियान हो यो देशमा। र म तपाईँलाई साथमा लिएर नागढुङ्गादेखि छ नि मेची महाकालीका होटलहरूमा पुग्ने छु, त्यहाँ बासी खाना छ भने अन द स्पट कारबाही गर्ने र सफा सुग्घर जनताले त्यो ठाउँमा गएर, होटलमा गएर ताजा खाना खान पाउनुपर्छ। त्यो अभियानमा ऋषि धमाल छ अन द स्पट। म उठ्दिनँ, मलाई चाहिँदैन। मलाई ऋषि धमाल केही होइन, केही पद लिँदैन। ऋषि धमाल पत्रकार हो, पद लिन्न। पद गणेशमान सिंह प्रधानमन्त्री बन्नु भएन, गणेशमान सिंह आज पनि त गणेशमान सिंह भनेर सम्झन्छ नि मान्छेले। नेताहरू पदमा बसेर कोही पनि ठुलो हुँदैन, इमान्दार चाहियो। त्यसैले आज हामी तीनटा विषय छलफल गर्नेछौँ। एउटा विषय काङ्ग्रेस एमाले गठबन्धनले अब देशमा के गर्दैछ, शेरबहादुर तामाङजीले आज घोषणा गर्नुपर्छ। विकासको एजेन्डा के छ, भ्रष्टाचारलाई कारबाही गर्ने एजेन्डा के छ, र सहकारी प्रकरणमा अब को जाँदैछन् जेल। काङ्ग्रेसका नेता भिमसेनदास प्रधानले भन्नुपर्छ, उहाँ पूर्व रक्षा मन्त्री पनि हो, तपाईँको पार्टीको उपसभापति धनराज गुरुङलाई कारबाही हुन्छ हुँदैन? पार्टीले कारबाही गर्छ कि गर्दैन? आज तपाईँले खुलासा गर्नुपर्छ। र नारायण दालजी, तपाईँ एकदम राम्रो प्रतिवेदन ल्याउनु भएको छ है, होइन? राजन दालजी तपाईँले राम्रो प्रतिवेदन राजन दालजी तपाईँले राम्रो प्रतिवेदन ल्याउनु भएको छ। सहकारीको इतिहासमा सहकारी पीडितहरूको मागलाई सम्बोधन गर्न संसदीय छानबिन विशेष समिति बनेर तपाईँहरूले समयमै 99 दिनमा प्रतिवेदन तयार पारेर बुझाउनु भयो। राम्रो प्रतिवेदन आएको छ। त्यो प्रतिवेदन अब कार्यान्वयनको लागि सरकारले र सम्बन्धित निकायले कसरी कार्यान्वयन गर्छ त्यो हेर्न बाँकी छ। राजन दाजुलाई मलाई आग्रह छ, त्यहाँ भएका चुनौतीहरू, सम्भावनाहरू र अब को दोषी छन् तपाईँले आज खुलासा गर्नुपर्छ। प्रतिवेदन त बाहिर आइसक्यो, प्रतिवेदनको स्पिड के हो राजन दालजी जनतालाई बताउनुहोस्। र शेरबहादुर तामाङजी, अब अहिलेको अवस्थामा जनताले के चाहेका छन्
यो सरकारबाट डेलिभरी, विकास, समृद्धि, सुशासन, भ्रष्टाचार अन्त्य त्यो सम्भव छ। म आज 3 जनामा कोबाट सुरु गर्नु तपाईँहरू भन्नुहोस् ल। आज तपाईँहरूले चोइस गरेको वक्ताबाट म कार्यक्रम सुरु गर्न चाहन्छु। ल पत्रकार साथीहरू, तपाईँहरूको चोइस। ल शेरबहादुर तामाङजी, आज पत्रकारहरू धरारा म जाने मान्छेहरूले अब पार्किङ शुल्क तिर्नै हुँदैन है, निःशुल्कै गर्नुपर्छ। एउटा अभियान सुरु गर्नुपर्छ। हामीले किनभने जनतालाई कति ढाड सेक्ने, धरारा जानु चढ्नुहोस्, पार्किङ शुल्क तिर्नु पर्दैन। बालनशाला पनि हामी भनौँ, प्रधानमन्त्रीलाई पनि भनौँ। अब म राजन दालजी सच्ची सहकारी ठगी प्रकरणमा दोषीको र राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति पहिलाका तत्कालीन गृहमन्त्री जो सहकारी ठगी प्रकरण प्रतिवेदन बन्नको लागि त्यो धेरै काङ्ग्रेस प्रतिपक्षमा थियो, व्यापक रूपमा दबाब दिएर प्रतिवेदन तयार भयो, संसदीय छानबिन समिति बन्यो। अब दोषी को हो त? तपाईँले किटान गरेको दोषी को हो? अब त्यो प्रतिवेदन कार्यान्वयनका लागि सरकारले तपाईँहरूलाई कस्तो किसिमको आश्वासन दिएको छ बताउनुहोस् राजनजी। अग्रणी भूमिका निर्वाह गरेको रिपोर्टर्स क्लब द्वारा आज संक्षिप्त पत्रकार भेटघाट कार्यक्रममा उपस्थित सञ्चालक आदरणीय ऋषि धमलाज्यू, अग्रणी नेतृत्व नेपाली कांग्रेस र नेकपा एमालेका आदरणीय नेताज्यू र उपस्थित सम्पूर्ण पत्रकार साथीहरू, स्वभावैले पछिल्लो मुलुकको अवस्था के छ भनेर आदरणीय ऋषि धमलाजीले सोध्नुभयो। केही मान्य पूर्व मान्य शेरबहादुर तामाङजीले पनि राख्नुभयो। पछिल्लो समय त्यही हो। जब कमरेड केपी ओली पछिल्लो सरकारमा, योभन्दा अगाडिको भनौँ न 3.5 वर्ष सरकार नेतृत्व गर्दै गर्दा सरकारमा प्रवेश गर्दा नेपालको समग्र ऋण 7 खरब थियो। सरकारबाट निस्किँदा 18 खरब हो, 11 खरब ऋण बढ्यो। त्यसपछि के भयो त? अहिले भन्दाखेरि त्यो 11 खरब ऋण बढिसकेपछि हामी वार्षिक झन्डै 3.5 देखि 4 खरब चाहिँ किस्ता तिर्छौँ। त्यो किस्ता तिर्दै जाने क्रममा हाम्रो 24 खरब अहिले ऋण छ। मुलुकको ऋण 24 खरब छ। 10.5-11 खरब हाम्रो राजस्व उठ्छ, झन्डै 12 खरब चाहिँ हाम्रो तलभत्ता र सामाजिक सुरक्षामा खर्च हुन्छ। त्यसपछि 3.5 देखि 4 खरब हामीले ऋणको किस्ता तिर्नुपर्छ। अब ब्याजको जुन छ ब्याज तिर्नु पनि ऋण गर्नुपर्ने परिस्थिति छ। त्यसो हुँदा 16 खरब आसपास चाहिँ हाम्रो ऋण हुन्छ। बाँकी विकास के गरी गर्ने? यसले के देखाउँछ भने समग्र मुलुकलाई ठिक ढङ्गले सञ्चालन गर्न, अर्थतन्त्रको जगमा राजनीति टिक्छ, अर्थतन्त्रको जगमा राज्य निर्माण हुन्छ, राज्य सञ्चालन हुन्छ। हाम्रो अर्थतन्त्र किन कमजोर भयो भन्दा फजुल खर्च बढी छ, अनावश्यक र अनुत्पादक क्षेत्रमा खर्च बढी छ। अब हामीले कसरी उत्पादन र रोजगार केन्द्रित चाहिँ अब एउटा अर्थतन्त्र निर्माण गर्ने? राजस्व चुहावट यति छ, कमिसन र करप्सनमा आधारित राज्य प्रणाली छ। कमिसनमा आधारित राज्य प्रणाली राजस्वमा आधारित राज्य प्रणाली बदलियो भने हामी झन्डै 25 खरब जतिको बजेट हामी आफैले निर्माण गर्न सक्छौँ, ऋण लिनु पर्दैन। अहिले यही वर्ष हामीले गर्न सक्छौँ 25 खरब। यति धेरै राजस्व चुहावट छ, यति धेरै भ्रष्टाचार छ। भ्रष्टाचार, अनियमितता, व्यतिथि, अराजकता, यसको मुख्य नेतृत्व लामो समयदेखि शासन सत्तामा बसेको कारणले गर्दा लामो समयदेखि राज्यका सबै संयन्त्रमा चाहिँ आफ्नो पहुँच स्थापित गरेर बसेको कारणले पुरानो पार्टी भएको नाताले कांग्रेस र एमाले लिनै पर्छ। व्यतिथि, अराजकता, अनियमितता र भ्रष्टाचारको सबै संस्था भ्रष्टाचारका फाइलहरू पछिल्लो समय हामीले भन्नै पर्छ। कमरेड प्रचण्ड नेतृत्व सरकार जसले 19 महिने सरकार नेतृत्व गर्दाखेरि जुनसुकै फाइल खोल्दा पनि एउटा फाइल खोलो कांग्रेससँग जोडिन्छ, अर्को फाइल खोलो एमालेसँग जोडिन्छ। सत्य हो नि त। केही अलिअलि माओवादीसँग जोडिएलान्, केही अरू पार्टीसँग जोडिन्छ। मूलभूत रूपमा त्यहाँ जोखिए संस्थागत भ्रष्टाचारसँग सम्बन्धित जुन फाइलहरू खोल्ने क्रममै के भएको छ भने हाम्रो बिचमा अन्तर्विरोध पैदा भएको छ। यो वस्तुगत सच्चाइलाई आत्मसात गर्नुपर्छ। अब मुलुक बनाउनु पर्ने छ। मुलुक बनाउन राष्ट्रलाई के चाहिएको छ, राष्ट्रको समस्या के हो, जनताको समस्या के हो, समाजको मनोविज्ञान के छ, हामीले जनताको अपेक्षा राष्ट्रिय अवस्था कसरी प्रतिनिधित्व गर्न सकिन्छ भन्ने विषयमा हामीले निष्पक्ष छलफल बहस गर्नैपर्छ। तानिएर पार्टीमा तानिएर अब राजनीति हुँदैन। पुराना पार्टीमा तानिने, आफ्ना जतिसुकै फोहोर भने नि फोहोरी भए पनि छोप्ने, अरूका फोहोर छन् कि छैन खोज्दै हिँड्ने, त्यो पुरानो संस्कार हो। त्यो पुरानो राजनीति प्रवृत्तिबाट हामी सबै मुक्त हुनुपर्छ। त्यो मुक्त नभइकन हामीले साँच्चै मुलुकमा चाहिँ सुशासन, समृद्धि र सामाजिक न्यायको नेतृत्व गर्न सकिन्न, जनताको अपेक्षाको प्रतिनिधित्व गर्न सकिन्न, राष्ट्रिय अवस्थाको प्रतिनिधित्व गर्न सकिन्न। पछिल्लो समय जसरी बहस तानिरहेका छन्, छलफल तानिरहेका छन्, यो त्यति राम्रो छैनन्। चाहे त्यो संसदभित्र होस्, चाहे राजनीतिक पार्टीहरूको बिचमा होस्। म त्यो बहसबाट बाहिरिन पनि चाहन्छु। हाम्रा समस्याहरू के हुन्?
समाधानका दीर्घकालीन उपायहरू के हुन सक्छन् भन्ने विषय हामीले बहस गर्नुपर्ने हुन्छ। हाम्रा समस्या कहाँ छन्? नीतिगत समस्या छन् कि कानुनी समस्या छन् कि संरचनागत समस्या छन् कि अथवा नियतजन्य समस्या छन्? यी सबै समस्याको समाधान गर्नैपर्छ। त्यसको निम्ति हामीले पर्याप्त छलफल बहस गर्नुपर्छ। पर्याप्त छलफल बहसमा हामीले सञ्चार जगतलाई सहभागी गराउनुपर्छ। सञ्चार जगत मार्फत हामीले जनतालाई सूचित गर्नुपर्छ के हुँदैछ, मुलुकमा कुन राजनीतिक पार्टीले के गर्दैछ, मुलुकमा कुन राजनीतिक नेतृत्वले के गर्दैछ, जनता राष्ट्रप्रति उत्तरदायी छ कि छैन, जवाफदेही छ कि छैन, यो बहस हामीले उठाउन आवश्यक छ। कुन पार्टीको भनेर हेर्न मिल्दैन। हेऱ्यौँ, धेरै वर्ष हेऱ्यौँ, कुन पार्टीको कर्मचारी हो, कुन पार्टीको न्यायाधीश हो, कुन पार्टीको सरकार छ, हामीले हेरेकै हौँ। तर पनि हामीले सोचे जस्तो, जनताले चाहे जस्तो हामीले चाहिँ अब नेतृत्व प्रदान गर्न सकेका छैनौँ। समस्या संविधानमा होइन, समस्या त व्यवस्थामा पनि होइन। समस्या व्यवस्थापन हो, नेतृत्व निर्माण हो, नेतृत्व चाहिँ एउटा परिचालनमा हो, सरकार सञ्चालनमा हो, कर्मचारी परिचालनमा हो र अर्थतन्त्र निर्माण हो। भ्रष्टाचार नियन्त्रण के गर्न सकिन्छ? भ्रष्टाचार विरोधी अभियान हामीले जनस्तरसम्म सञ्चालन गर्नुपर्छ। यति धेरै खरबौँको तादादमा यहाँले सुन्नुभयो होला 8 खरब 33 अरबको एउटा मुद्दा, सुन तस्करी प्रकरणसँग जोडेको मुद्दा 8 खरब 33 अरबको अख्तियारले दर्ता गरेको छ। जहाँ 11 खरब राजस्व उठ्छ, 8 खरबको एउटै मुद्दा। सहकारी छानबिन प्रक्रियामा म आफू त्यसको सदस्य भएको नाताले हेरेँ, सहकारी छानबिन प्रक्रियामा हामीले झन्डै 40वटा सहकारीको वित्तीय विश्लेषण गऱ्यौँ। 40वटा सहकारीको वित्तीय विश्लेषण गर्दा 1 अरबभन्दा कम हिनामिना भएको कुनै सहकारी भेटिएन। 1 अरबदेखि 32 अरबसम्म हिनामिना छ। राज्य कहाँ गएको थियो? नियमन गर्ने निकाय नेपाल राष्ट्र बैङ्क कहाँ गएको थियो? अरबौँ पुँजी एयरपोर्टबाट हवाई जहाजबाट बाहिर जान्छ। झन्डै 8 अरब चाहिँ सम्पत्ति हिनामिना जीवी राई मार्फत भएको छ। 8 अरब। त्यो 8 अरब पुँजी चाहिँ बाहिर जाँदा सरकार कहाँ थियो? 14 अरब भरत महर्जन मार्फत बेलायतसम्म पुगेको छ। 14 अरब सरकार राज्य कहाँ थियो? टडकमै लानुपर्छ त्यो एयरपोर्टमा लाँदा। राज्यले देख्दैन, एउटा मोबाइल देख्छ आएको, तर राज्यले टडकमै चाहिँ पैसा गएको देख्दैन। भनेपछि राज्यका हाम्रा प्रणालीहरू पनि कहीँ न कहीँ समस्यामा छन्, दबाव र प्रभावमा छन्। उनीहरूले नेतृत्व प्रदान गर्ने प्रक्रियामा मुख्यतः सरकारको, राज्यको नेतृत्वकै हुन्छ, सरकारकै हुन्छ, तर सरकार मार्फतका संरचनाहरू पनि के छन्? जसरी अनुशासित ढङ्गले सञ्चालन गर्नु पर्थ्यो, परिचालन गर्नु पर्थ्यो, त्यो सकिया छैन। त्यस कारणले हामीभित्र व्यथिति छ, अराजकता छ, अनियमितता छ, भ्रष्टाचार छ। भ्रष्टाचारको मुहान बन्द गर्ने हो भने हामीले भ्रष्टाचार विरोधी अभियानै सञ्चालन गर्नुपर्छ। त्यस सन्दर्भमा भ्रष्टाचार विरोधी अभियान सञ्चालन गर्दै जाने क्रममा गएको चाहिँ 19 सरकार नेतृत्व कमल प्रचण्डले गर्नुभयो। यहाँलाई थाहा छ, हजारौँ अनुसन्धान दायरामा आए, हजारौँ जेल गए। पूर्व गृहमन्त्री हुन्, पूर्व उपप्रधानमन्त्री हुन्, अथवा ऊर्जा मन्त्रीहरू हुन्, अथवा मुख्य सचिव नै हुन्, सचिवहरू हुन्, जो उच्च पदस्थ राजनीतिक नेतृत्व र उच्च पदस्थ कर्मचारीहरू जेल जाने अनुसन्धान दायरा हुने। यो बिचमा के थियो भन्दाखेरि भ्रष्ट दलाल, बिचौलियाहरू, ठगहरू, भूमाफियाहरू आतङ्कित थिए कि जेल जानुपर्छ कि अनुसन्धान दायरामा आउनुपर्छ। कति बेला जेल जाने थाहा थिएन। कुन दिन अर्को फाइल खुल्छ र को जेल जाँदैछ, को अनुसन्धान दायरा आउँदैछ। साँच्चीकै आतङ्कित थिए। जनता अपेक्षा गरिरहेका थिए र भ्रष्टहरू आतङ्कित थिए। यसै बिच नक्कली भुटान शरणार्थी प्रकरणको एउटा अनुसन्धानको करिब अन्तिम प्रक्रियामा पुग्ने क्रममै नक्कली भुटान शरणार्थी प्रकरणको मुख्य नायक बेचन झा, जसको गिरफ्तारी बिना हामीले यो नक्कली भुटान शरणार्थी प्रकरणलाई तार्किक निष्कर्षमा पुर्याउन सकिन्न थियो। बेचन झाको गिरफ्तारपछि के भयो? सरकार डरो। आम जनतालाई आशंका छ, भले आदरणीय भीमसेन दाइ यहीँ हुनु त भन्नु होला, दिउँसो बेचन झाको गिरफ्तारी, बेलुका सरकार ढल्ने किन भयो? यो आशंका छ। किनकि बेचन झा जस मार्फत बुढानी कण्ठ र बालकोटमा पैसा पुर्याएको थियो भनेर जो पहिले गिरफ्तार भएका चाहिँ कैदीहरू छन्, उहाँहरूले बयान दिनुभएको छ। त्यही बयानको आधारमा हामीले बेचन झाको बयान लिनुपर्ने। बेचन झाको बयानै नलिकन सरकार ढलो, बेचन झाको बयानै नलिकन कर्मचारीहरूको चाहिँ त्यहाँ प्रहरी अधिकृत सरुवा भयो, बेचन झाको बयानै नलिकन मुद्दा दर्ता भयो। बेचन झा बाहेक अरू केही पनि लेखेनन्। प्रश्न छ, उनले बयान दिएनन्। प्रश्न पनि प्रहरी अधिकृतले तय गरौँ, उत्तर पनि प्रहरी अधिकृतले लेख्यो। त्यसपछि सही बेचन झा भनेर गएर चाहिँ मुद्दा दर्ता अभियोजन भएको छ। साँच्चै भन्नुपर्दा जेल जानुपर्ने मान्छेहरू अहिले मन्त्रीको झन्डा हल्लाएर बसेका छन्। यसको जवाफ त चाहिँ सम्बन्धित गठबन्धन सरकारले दिनैपर्छ। मैले यहाँ धेरै आरोप प्रत्यारोप गर्न चाहन्न, तर पनि के भने गएका 2 महिनामा देखिन्छ के त भन्दा हामीले हेर्छौँ गैर कानुनी राजदूत नियुक्ति, गैर कानुनी राजनीति नियुक्ति, गैर कानुनी सरुवा बढुवा र गैर कानुनी प्रदेश प्रमुख नियुक्ति र बिचमा देखेका व्यथिति अराजकता यहाँले देख्दै आउनु भएको छ। अभिव्यक्ति स्वतन्त्रता र प्रेस स्वतन्त्रतामाथि पनि अहिले के बन्देज लगाइँदैछ। कसैले आलोचना गर भन्दै जेल पठाइन्छ, मुद्दा लगाइन्छ। आलोचना गर्ने बित्तिकै जेल पठाउने होइन। अभिव्यक्ति स्वतन्त्रता र वाक स्वतन्त्रता जो छ, के प्रेस स्वतन्त्रता छ, त्यो हाम्रो चाहिँ संविधानको मौलिक हकभित्रै छ। संवैधानिक हकहरूलाई तपाईँले कुल्चन पाउनुहुन्न। सरकारमा बस्नु बित्तिकै, सरकारको नेतृत्व गर्ने बित्तिकै तपाईँ स्वच्छचारी हुने, निरकुश हुने, अलोकतान्त्रिक हुने, असंवैधानिक हुने त्यो चरित्र विगतको छ कमरेड केपीएलको, त्यो फेरि दोहोरिने देख्छु म। त्यो हुनुहुँदैन भन्ने हाम्रो मान्यता छ। एउटा सन्दर्भमा हामीले चाहिँ अब प्रश्न भन्नुपर्छ नेकपा एमालेसँग। कमरेड केपीएलले 4 पटकसम्म बालुवाटारमा गएर कमरेड प्रचण्डलाई अब एक ठाउँमा आउनु पर्यो।
कम्युनिस्ट जनमत कमजोर भयो, निराश भयो। अब पश्चिम बङ्गाल बनिने हो यो। कम्युनिस्ट जनमत उत्साह र ऊर्जा भर्न हामी राजनीतिक सहकार्य गरौँ। विगतका कमजोरी नदोहोऱ्याउने प्रतिबद्धता मैले 4 पटक जाहेर गर्छु भनिसकेपछि हामीले राजनीतिक सहकार्य गर्ने भने पछि सत्ता सहकार्य गरौँ। सत्ता सहकार्य पनि गरियो। सत्ता सहकार्य गर्ने बित्तिकै के भयो, एउटा सन्दर्भमा केही महिना 4 महिना नबित्दै सरकार ढलो हो। यो पटक कमरेड केपी ओलीले धोका दिनुभयो, कमरेड प्रचण्डले विश्वास गर्नुभयो। सत्य यति हो, पुरानो गठबन्धन त्यो विगत हो। हामीलाई त्यहाँतिर फर्किनु छैन। प्रतिनिधि सभामा अङ्कगणित च्याले जसले बहुमत पुर्याउँछ त्यसले सरकार नेतृत्व गर्छ। हामी प्रतिपक्षमा बस्छौँ दृढतापूर्वक। हामीले जे सरकारको नेतृत्व गर्दा हामीले जे गरेका थियौँ, सुशासन समिति र सामाजिक न्यायको केन्द्रीय कार्यान्वयन सङ्कल्पसहित हामीले सरकारको नेतृत्व गरेका थियौँ। प्रतिपक्षमा बसेर त्यही भूमिकामा रहन्छौँ। हामी प्रतिपक्षमा अझ बलियो भएको छौँ। प्रतिपक्षमा बस्दाखेरि सत्ता पक्षमा बस्दा सहकार्य गर्नु पर्थ्यो। सहकार्य गर्दाखेरि हामीले अप्ठ्यारो भयो। अब अहिले प्रतिपक्षमा बस्दा सङ्घर्ष गर्न सहज छ। जनताका मुद्दा लिएर यहाँले उठाउनु भयो। दैनिकी समस्या जनताका छन्। जनताका दैनिकी समस्या म सक्न आँटेँ। म सक्न आएँ। मैले यो एक मिनटमा सक्छु। जनताका दैनिक समस्याहरू सम्बोधन गर्न, दैनिक समस्या जनताको अपेक्षा राष्ट्रको आवश्यकता प्रतिनिधित्व गर्न माओवादी केन्द्र प्रतिपक्षी दलमा बसेर आफ्नो भूमिका निर्वाह गर्न प्रतिबद्ध छ। र पछिल्लो समय एउटा सन्दर्भमा, विशिष्ट सन्दर्भमा यो सहकारी विषय छानबिन समिति गठन भयो। त्यो राजनीतिक उद्देश्यसँग सम्बन्धित थियो। भले त्यसले एउटा कार्यादेश हामीलाई दिएको थियो। 4 बुँदे कार्यादेश थियो, 3 महिने कार्यावधि थियो। त्यो भित्र हामीले 29 वटा सहकारीहरू, मुख्यतः रवि लामेछानेसँग केन्द्रित चाहिँ 7 वटा सहकारी, त्यसपछि बाँकी सङ्कटग्रस्त सहकारीको छानबिन गर्ने र बाँकी अन्य पनि अनुसन्धान गर्ने हामीलाई के थियो, म्यान्डेट थियो। त्यही म्यान्डेट अन्तर्गत हामीले सहकारी विषय छानबिन समितिले पर्याप्त छलफल गर्यौँ। परामर्श, सुझाव विभिन्न विज्ञहरूसँग, आयोगहरूसँग, समिति उपसमितिहरूसँग, न्यायिक आयोगहरूसँग, पीडकसँग हामीले बयानहरू, सोधपुछहरू, परामर्शहरू, छानबिनहरू गर्दै गयौँ। हामीले 40 वटा सहकारीको वित्तीय विश्लेषण गऱ्यौँ। कुन सहकारीमा कति ठगी भएको छ, कुन सहकारीमा कसरी ठगी गरेका छन् र त्यो पुँजी कहाँ प्रभाव भएको छ, गैर कानुनी प्रभाव कहाँ भएको छ, कुन कम्पनी भएको छ, कुन मार्टमा भएको छ, कुन घर जग्गामा भएको छ भन्ने कुरामा हामीले पर्याप्त वित्तीय विश्लेषणसहित हामीले प्रतिवेदन तयार गरेका छौँ। र प्रतिवेदन तयार गर्ने क्रममा निष्पक्षता र तटस्थतालाई हामीले कायम राख्ने प्रतिबद्धता जाहेर गरेका थियौँ। त्यसलाई हामीले कायम राखेका छौँ। निष्पक्षता र तटस्थता हाम्रो समितिको उद्देश्य प्रष्ट थियो। हामी कसैलाई फसाउन चाहँदैनौँ, कसैलाई जोगाउन पनि चाहँदैनौँ। हामी दबाव र प्रभावमा पर्दैनौँ। हामीले जुन सङ्कल्प लिएर हामीले समितिको जिम्मा लियौँ, जुन सङ्कल्प लिएर जिम्मा, त्यही सङ्कल्प जगौँ गएर हामीले प्रतिवेदन नेपाल सरकारलाई सम्मानित सदनमा पेश गर्नु। सम्मानित सदनले चाहिँ नेपाल सरकारलाई कारबाहीको निम्ति पठाइसकेका छ र भले त्यो प्रतिवेदन सार्वजनिक पनि भइसकेका छ। र प्रतिवेदनमा हामीले चाहिँ सहकारी क्षेत्रभित्र देखेका नीतिगत समस्या, कानुनी समस्या, संरचनागत समस्या र नियोजनीय समस्या, कयौँ अनुभवजन्य र परिचयजन्य समस्या छन्। ती समस्याहरूको पहिचान गर्ने र समाधानका उपायहरू खोज्ने प्रष्ट हामीले के गर्छ, सरकारलाई निर्देशन दिएको छ। ऐनमा के संशोधन गर्नुपर्छ, त्यसपछि गएर संरचनामा के संशोधन गर्नुपर्छ, चाहे त्यो शक्तिशाली चाहिँ अब सहकारी प्राधिकरण, अधिकार सम्पन्न प्राधिकरण बनाउने, एउटा आर्थिक अनुसन्धान ब्युरो बनाउने, कर्जा सुरक्षण कोष बनाउने र चाहिँ सहकारीमा बचतको सीमा तोकिदिने कति लाख हो र चाहिँ अब ऋणको पनि सीमा तोकिदिने लगायतका जो अब सहकारीभित्र देखेको जुन अराजकता छ त्यसलाई अनुशासनको दायरामा ल्याउनको निम्ति हामीले प्रतिवेदन पेश गरेका छौँ। यो प्रतिवेदनको अक्षरशः पालन गर्ने क्रममा सहकारी क्षेत्रभित्र देखेका समस्याको पनि समाधान गर्न सकिन्छ र सहकारी ठगहरूलाई अनुसन्धानको दायरामा ल्याउने र उहाँहरूको सम्पत्ति, अचल सम्पत्ति जफत गरेर सहकारी पीडितहरूलाई न्याय निरूपण गर्ने, बचतकर्ताको बचत फिर्ता गराउने प्रक्रियामा प्रष्ट निर्देशन दिएको छ र कोसँग कति चल पुँजी छ, कति अचल पुँजी छ र कुन पुँजी कहाँ छ, को कहाँ लुकेर बसेको छ, त्यो पनि हामीले सरकारलाई दिएका छौँ। पटक पटक मान्य गृहमन्त्रीज्यू, आइजिपीहरू, सचिवलाई बोलाएर हामीले 28 जना फरार सूचीमा रहेका पात्रहरूलाई हामीले चाहिँ रेड कार्ड नोटिस जारी गरेका र 28 जना फरार रहेका पात्रहरूलाई हामीले तुरन्त ल्याइदिनु पर्यो, अनुसन्धानको दायरामा गिरफ्तार गर्नु पर्यो। हामीले 3 पटकसम्म निर्देशन दियौँ। हामीले भन्यौँ बाहिर बेलायत सक्नु भएन, मलेसियाको जिबी राई सक्नु भएन, जर्मन सक्नु भएन, तर यहीँ भारतमा बसेका चाहिँ झन्डै 3-4 जना अपराधीहरू छन् जो अरबौँ ठगी गरेर त्यहाँ बसेका छन्, तिनीलाई त ल्याइदिनुहोस्। सरकार अनिच्छुक देखिन्छ। किन अनिच्छुक हो मलाई थाहा छैन। कमरेड प्रचण्ड नीतिको सरकारले करिब 2 पटक गृहमन्त्रीसँग कुरा गर्दा, मलेसियन गृहमन्त्रीसँग कुरा गर्दा, कूटनीतिक पहल गर्दै सम्मानित कास्की जिल्ला अदालतमा जिबी राईको पासपोर्ट रद्दको निम्ति एउटा तयारी गर्दै उजुरी निवेदन दिँदै सरकार ढलो। त्यसपछि अहिले के छ त कारबाही प्रक्रिया जहाँसम्म त्यो पछिल्लो कमरेड प्रचण्ड नीतिको सरकारले जहाँ पुर्याएको थियो त्यहीँ स्थगित छ। स्थगित किन भयो? हामीले अन्तिम प्रतिवेदन बुझाउने अघिल्लो दिन पनि हामीले सम्माननीय प्रधानज्यूलाई समिति बोलाएर भन्यौँ किन भएन, गुनासो पोख्यौँ। किन अनिच्छुक छ सरकार, किन गृह मन्त्रालय अनिच्छुक छ? तपाईँहरूलाई पनि घर नम्बर सहित दिएका छौँ, लोकेसन सहित दिएका छौँ। घर नम्बर र लोकेसन सहित दिँदा पनि त्यहाँ किन पुग्दैन सरकार? अब शङ्का छ।
सहकारी ठगी प्रकरणमा अलिक बढी चासोको विषय के थियो भने माननीय रवि लामिछानेको समानता छैन। प्रतिनिधि सभामा रोस्टमबाटै नेपाली काङ्ग्रेसका आदरणीय नेता गगन थापाजीले त पटक पटक भन्नुभएको छ, यदि सहकारी ठगी प्रकरणमा ठक्कु रूपमा चाहिँ स्थापित भएन, प्रमाणित हुनु भएन भनेदेखि म राजनीतिबाट सन्यास लिन्छु भनेर पनि गगन थापाजीले भन्नुभएको छ, तपाईँले प्रसारण गर्नुभएको छ। तर हामीले अध्ययन गर्दा हाम्रो अध्ययन तथ्य र प्रमाणले उहाँलाई सहकारी ठगी प्रकरणमै हामीले संलग्नता देखिनु। उहाँ सञ्चालक व्यवस्थापक कुनै सदस्य भेटिएन, सहकारीबाट ऋण लिएको देखिँदैन। तर सहकारीबाट गैरकानुनी रूपमा प्रभाव भएको पुँजी जो गोर्खा मिडिया नेटवर्क प्रणालीमा पुगेको छ, गोर्खा नेटवर्क प्रणालीको पुँजी जो 65 करोड त्यो खर्च गर्ने काम चाहिँ उहाँले गर्नुभएको छ। यस अर्थमा हामीले भन्यौँ सहकारीबाट पुँजी गोर्खा मिडिया नेटवर्कसम्म पुर्याउने काम जीवी राईले गरेर देखिन्छ। झन्डै 7वटा मध्ये 5वटा सहकारीको पुँजी त्यहाँ गएको देखिन्छ। तपाईँले सूर्यदर्शन, सहारा, सुप्रिम, समानता र सानो भर्याङ सहित जाँदाखेरि र त्यहाँ भएको पुँजी परिचालन चाहिँ रवि लामिछानेले गरेर देखिन्छ। भले उहाँले बयानमा इन्कारी बयान दिनुभएको थियो, मैले कहीँ पुँजी चलाएको छैन, म त्यहाँको कर्मचारी हुँ, मैले 5 लाख महिना तलब खान्थेँ, त्यो बाहेक मेरो आर्थिक क्षमता छैन भन्ने उहाँको बयान छ। र जुन दिन हामीले प्रतिवेदन बुझाउँदै थियो त्यही दिन हामी कहाँ ग्लोबल आइएमएफ ब्याङ्कको चाहिँ अधकट्टी आयो। 65 करोड मध्ये 65 करोड करिब 54 लाख छ, त्यो मध्ये 40 लाखको चेक जीवी राईले काटेको देखिन्छ। अरू सबै चेक 3 among 1 अथवा 3टा मध्ये एउटाले गरेर मिल्ने जीवी, छवि र राईको के अरे रविजीको चाहिँ संयुक्त खाताहरू छ, त्यो खातामध्ये रविजीले नै सबै के गर्नुपर्छ परिचालन गर्नुभएको छ। अनि हाम्रो निष्कर्ष के थियो, समितिको निष्कर्ष भने सहकारी ठगी प्रकरणमा नदेखिए पनि सहकारीको पुँजी गैरकानुनी पुँजी परिचालनमा के भयो रवि लामिछानेको संलग्नता देखियो। अनि गैरकानुनी पुँजी परिचालनमा उहाँको संलग्नता देखिसकेपछि उहाँलाई पनि कानुनको दायरामा ल्याउनुपर्छ, कारवाही गर्नुपर्छ भनेर हामीले सिफारिस गरेका छौँ, प्रष्ट गरेका छौँ, त्यहाँ कहीँ छैन, आग्रह पूर्वाग्रह छैन। हामीले भनेका थियौँ, सुरुमै भनेका थियौँ हामी कसैलाई फसाउन चाहँदैन, कसैलाई बचाउन चाहँदैन। सहकारीबाट उहाँले लिएको देखिएन, तर गोर्खा मिडिया नेटवर्कको पुँजी परिचालन गरेको देखियो। यसको अर्थ के हो त भन्दाखेरि त्यहाँ अब कानुनी हिसाबले के हुन्छ, कानुनको कसीमा जाँचिनु पर्यो, कानुनी हिसाबले अब यसलाई थप अनुसन्धान गर्नुपर्ने भयो। उहाँले इन्कारी बयान दिनुभयो, तर प्रमाणले के भन्छ उहाँको संलग्नता देखिन्छ, आर्थिक क्षमता देखिन्छ। उहाँले भन्नुभयो स्विट सेयर लिएको छ 15%, तर स्विट सेयरको हामीसँग कानुनी व्यवस्था छैन। र उहाँले भन्नु मैले पैसा दिएको छैन, तर डिपोजिट गरेको भाउचर हामीलाई प्राप्त भयो। यी सबै घटनाक्रमले के छ उहाँको बयान र प्रमाणको बिचमा मेल खाएन, यसले थप अनुसन्धान गर्नु पर्यो। सिग्नेचर मेरो चाहिँ कृत्रिम भन्नुभएको छ, अरू भन्नुभएको छ, सबै कृत्रिम हो कि होइन भन्ने कुरा अब दस्तखत अथवा यो औँठा छाप कृत्रिम हो कि होइन भन्नुको लागि फेरि के चाहियो, विज्ञान विधि प्रयोगशालामा थप जाँच गर्नुपर्ने हो, थप अनुसन्धान गर्नै पर्ने परिस्थिति देखिन्छ। तर हामीले जति पहिले आशंका गरेका थियौँ सहकारीको प्रत्यक्ष पुँजी परिचालन उहाँको संलग्नता छ भन्ने कुरा चाहिँ प्रमाण र तथ्याङ्कले भेटिया छैन। भले जीवी राईले 8 अरब अपचलन गरेको कुरा प्रश्न छ देखिन्छ। चाहिँ हाम्रो मान्यता के छ, जे सहकारी विशेष छानबिन समितिले चाहिँ सिफारिस गरेको छ कानुनी कारबाहीको निम्ति जस्तो गरेको छ त्यस्तै अत्याचार कानुनी प्रक्रियामा जानु पर्यो। मलाई शङ्का छ, मैले सम्माननीय प्रधानजीलाई पनि मैले शङ्का के अर्थमा जाहेर गरेँ भने गठबन्धन दलको सरकार छ, अब त्यो अक्षरश हामीले दिएको 40वटा सहकारीको चाहिँ वित्तीय विश्लेषण सहितको जो कारबाहीको सिफारिस गरिएको छ, जति पात्रहरू गरिएको छ ती सबै पात्रहरू के छन्, कि काङ्ग्रेसको नेता छन् कि एमालेको नेता छन्। आफ्नै कार्यकर्तालाई हतकडी लाउन गठबन्धन दल सरकार तयार हुन्छ कि हुँदैन, कमरेड केपी ओली तयार हुन्छ कि हुँदैन, शङ्का छ। अनि कतै यो सहकारी ठगी प्रकरणसँग जोडिएका पात्रहरूलाई हतकडी लाउँदै गर्दा बेचन जा जस्तो भइदियो भने, किनकि त्यो हतकडी लगाएका कार्यकर्ताले त्यो बोकेको अरबौँ पुँजी छ, त्यो अरबौँ पुँजी जुन सहकारी ठग्का जरा त्यहाँसम्म पुग्यो भने, मुख्य नेतृत्वकर्तासम्म पुग्यो भने, पुग्ने परिस्थिति पैदा भयो भने शङ्का छ। त्यस कारण हाम्रो यसकैको निम्ति के चाहियो भने जबरजस्ती दबाब चाहियो, खबरदारी चाहियो, निगरानी चाहियो। हामीले चाहिँ जनस्तरबाटै निगरानी गर्नु पर्यो, खबरदारी गर्नु यहाँले पनि गर्नु पर्यो, सञ्चारकर्मी मित्रहरूले गर्नु पर्यो, जस्तो छ त्यस्तै कारण होस्। सहकारी विशेष छानबिन समितिले आग्रह पूर्वाग्रह बिना तय गरेको प्रतिवेदन हो, कसैलाई फस्यौँ कसैलाई जगाउँ भनेर नाम त्यहाँ लेखिया छैन, नाम किटान गरेर दिएको छ, संस्था किटान गरेको दिएको छ, कुन कम्पनीमा प्रभाव भयो त्यो पनि लेखिएको छ, सम्बन्धित कम्पनीका चाहिँ मालिकहरूलाई पनि तान्ने कानुनी प्रक्रियामा ल्याउने, त्यही अन्तर्गत रवि लामिछानेलाई पनि तान्ने भनेको हो। किन गैरकानुनी पुँजी कम्पनीमा गयो, त्यो कम्पनीमा जान पाइँदैन, त्यो पुँजी उहाँले परिचालन गर्नुभयो। त्यस कारण उहाँले पनि कारबाही भोग्नुपर्छ भन्ने हाम्रो मान्यता छ। जुन मान्यताको जगमा टेकेर हामीले निष्पक्षताको जगमा तटस्थताको जगमा टेकेर अनुसन्धानको निम्ति कारबाही सिफारिस गरिएको छ र सिफारिस गरिएका र अपराध कर्मको आधारमा सम्बन्धित चाहिँ अपराधीहरूलाई दण्डित गर्नुपर्छ, सहकारी ठगहरूलाई दण्डित गर्नुपर्छ, कानुनको दायरामा ल्याउनुपर्छ र सहकारी पीडितलाई न्याय गर्नुपर्छ भन्ने पक्षमा जसरी समिति उभिएको छ, प्रतिवेदन उभिएको छ, यो प्रतिवेदनको अक्षरशः पालन गर्ने जोसुकै होस्, भ्रष्टहरू कुनै पार्टीका हुँदैनन्,
भ्रष्टहरू यदि नेतृत्व तबै पुग्यो भने तिनीहरू पनि कारवाही गर्नुपर्छ, चाहे त्यो अब रवि लामे छाने हुन्, चाहे धनराज गुरुङ हुन्, चाहे ऋषिकेश पोखरेल हुन्। यस्ता ऋषिकेश पोखरेल धनराज गुरुङ धेरै छन्, यहाँ नबनाउँ, त्यहाँ भित्रै छन्, त्यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ, नाम पनि हेर्न सक्नुहुन्छ। तर जो कोही भए पनि अपराध कर्मको आधारमा दण्डित हुनुपर्छ भन्ने मान्यतामा समिति प्रष्ट छ र म पनि प्रष्ट छु। धन्यवाद। यहाँ गाह्रो कहाँनिर छ भन्दाखेरि तपाईँहरूले सरकारमा हुने बेला काङ्ग्रेससँग मिल्दा भुटानी शरणार्थी देख्नु भएन, एमालेसँग मिल्दा गिरबन्धु देख्नु भएन, अनि प्रतिपक्षमा आउने बित्तिकै यी सबै भ्रष्टाचारका फाइलहरू कसरी देख्नुहुन्छ, कुन आधारमा? पत्रकार साथीहरू, यहाँले बिर्सिनु भएन, सबै संस्था भ्रष्टाचारका फाइलहरू कमल प्रचण्ड नेतृत्वकै पालामा खुलेको, नक्कली भुटान शरणार्थी प्रकरणको फाइल पनि त्यही बेला खुलेको, बालकृष्ण खाँडा टोपा रायमाझीहरू जेल पनि त्यही बेला गएका हुन्, सत्ता सहकारी हुँदाहुँदै गएका हुन्। गिरिबन्धु टी स्टेट कम्पनी जो सम्मानित अदालतमा विचाराधीन मुद्दा थियो, सम्मानित अदालतले हामी सरकार छोड्ने बेलामा फैसला गरौँ, फैसला गर्ने क्रममा के भनौँ भन्दा तत्कालीन कमरेड केपी ओली नेतृत्वकै पाला कमरेड केपी ओली नै सरकारमा हुन्थ्यो 2078 साल वैशाख 13 गते, जहाँ मन्त्री परिषद निर्णय गरेर उहाँले चाहिँ 347 बिघा जमिन गिरिबन्धु टी स्टेटलाई चाहिँ अब कम्पनीलाई बिक्री विक्रीको अधिकार दिनुभएको थियो, त्यसलाई ऐनै बनाएर दिनुभएको थियो। त्यसलाई सम्मानित सर्वोच्च अदालतले के गर्यो, खारेज गरिदियो। खारेज मात्र गरेन, नीतिगत निर्णयकर्तालाई पनि कमसेकम अनुसन्धानमा ल्याउने भनेर निर्णय गरिदियो। भने सम्मानित सर्वोच्च अदालतमा भइरहेको कारणले गर्दा हामीले गिरिबन्धु टी स्टेटको फाइलहरू खोल्न सकिएको थिएन। फैसला जति बेला भयो त्यति बेला हामी सरकार छोड्नु पर्यो। तर नक्कली भुटान शरणार्थी प्रकरणको फाइल कमल प्रचण्डकै सरकारले खोल्या हो, त्यति खोलेको मात्र होइन, धेरै पात्रहरू अहिले पनि जेलमा छन्, हेर्नुहोस् तपाईँहरूले। र केही पात्रहरू जेल जानुपर्ने थियो, त्यो ठुलै ठाउँमा चाहिँ ठुलै माछा जेल जानुपर्ने परिस्थिति भएपछि सरकारै ढलो। यस कारणले यो सुशासनको सन्दर्भमा माओवादी केन्द्रले कमल प्रचण्डको सरकारले कहीँ कसैसँग सम्झौता गरेको छैन भन्ने कुरो चाहिँ सत्यलाई चाहिँ यहाँले पनि के गर्नु पर्यो, स्वीकार दिनु पर्यो र सत्यको प्रचार गरिदिनु पर्यो। धन्यवाद। कुनै बेला एमाले माओवादी दाजुभाइ जस्तो हुन्थ्यो, जुम्ला दाजुभाइ जस्तो, अहिले एउटा हिंसा शब्दले तपाईँहरू एकदम विखण्डता राम्रो रामायणको रूपमा आउनु भएको छ। किन मानिलिज्यू कुनै बेला सरकारमा हुँदा चाहिँ दाजुभाइ भन्न पनि तयार हुने, अहिले राम्रो रामायणको रूपमा चाहिँ जुदा गर्न पनि तयार हुने, के कारण? होइन, यहाँले भन्नुभयो त्यो सत्य होइन। मैले अघि नै भने प्रतिनिधि सभामा अङ्कगणित हिसाबले जसले बहुमत पुर्याउँछ त्यसले सरकार नेतृत्व गर्छ। बहुमत पुर्याउने कि कङ्ग्रेस कि एमालेसँग सहकार्य गर्नुपर्छ। अहिलेको प्रतिनिधि सभाको बनावटै त्यही छ। र अर्को कुरा, हिंसासँग सम्बन्धित प्रश्न मात्र थिएन, बुनियादपूर्ण ढङ्गले समग्र परिवर्तनलाई अस्वीकार गर्ने, सङ्घीय लोकतान्त्रिक अन्तर्गत अस्वीकार गर्ने, बिस्तारै कङ्ग्रेस एमाले बिच भएको जो 7 बुँदे सहमति छ, समावेशी समानुपातिक हटाइदिने, सङ्घीयता खारेज गरिदिने, स्थानीयता घटाइदिने, मुलुकलाई फेरि एकात्मक केन्द्रीय शासन व्यवस्थातिर फर्काउने उहाँहरूको जुन सहमति छ, संवैधानिक कु गर्ने जो उहाँहरूको प्रपञ्च छ, त्यसको विरुद्धमा त्यसलाई सहयोग पुग्ने गरी माननीय योगेश भट्टराईजीले बोलेको कारणले उहाँको बुनियादपूर्ण अभिव्यक्ति हामीले प्रतिवाद गरे हो, शब्दमा हामी खेल्न खोजेन। धन्यवाद। अब मान्य धनराज गुरुङसँग सम्बन्धित चाहिँ उजुरी आएको हुनाले उजुरी आइसकेपछि हामीले प्राथमिक अनुसन्धान गऱ्यौँ। प्राथमिक अनुसन्धानमा उहाँको कमजोरी देखिन्छ, उहाँको संलग्नता देखिन्छ। 14 करोड 86 लाख उहाँको म्याडमको नामबाट जो सञ्चालक हुँदा भएको हिनामिना छ, त्यहाँ उहाँको एका घरमै हुँदै हिनामिना भएको नाताले गर्दा मान्य धनराज गुरुङ चाहिँ जोडिनुहुन्छ। त्यो पनि अहिलेसम्म उहाँले श्रीमतीको रूपमा स्वीकार्नु भएको छ। कागजले त्यही बोल्छ, लिखतले त्यही बोल्छ, प्रमाणले त्यही बोल्छ। अब मान्य ऋषिकेश पोखरेल पनि 14 करोड 51 लाख उहाँको म्याडम 10 वर्ष सञ्चालक हुँदा हिनामिना भएको भनेर चाहिँ आएको छ। लिखित उजुरी प्रहरीमा गएको छ, हामी कहाँ आएन होइन। हामी कहाँ नआएको पनि अन्तिम समयमा आयो, समितिमा उजुरी नै आइसक्यो, मुद्दा नै स्थापित नभएपछि त हामीले हेर्न सक्दैनौँ। त्यस कारण सम्बन्धी निकालेर हेर्नु पर्ने। पछिल्लो प्रहरीले बागमतीबाट धनराज गुरुङको नाम निकालेर, कोशीबाट मान्य ऋषिकेश पोखरेलको नाम निकालेर मात्र मुद्दा दर्ता गर्न चाहिँ आदेश दिएको, मान्य गृहमन्त्रीले आदेश दिएको कुरा आएको छ, यहाँहरूकै मिडियामा आएको छ। त्यसको सच्चाइमा हामी अझै अध्ययन अनुसन्धान गर्दैछौँ। हामीले प्राथमिक अनुसन्धान किन गर्न पाएन भन्दा मुद्दा आएन, उजुरी आएन, त्यसकारण मान्य ऋषिकेश पोखरेलको चाहिँ हामीले अनुसन्धान गरेनौँ। धन्यवाद। हो, सहकारी ठगी प्रकरणमा चाहिँ उनको संलग्नता देखिएन, तर सहकारीको पुँजी अपचलनमा चाहिँ उनको संलग्नता देखियो। अब यसको कानुनी हिसाबले अब दण्डनीय हुन्छ हुँदैन भन्ने कुरा हाम्रो विद्यमान कानुनको कक्षमा रवि लामिछाने जोडिन परीक्षामा चाहिँ सामेल हुन बाँकी नै छ। त्यहाँ क्लिन चिट पाएन, त्यो प्रतिवेदनले त्यही भन्छ नि त, हामीले बोल्नु पर्दैन होइन। अब घन्टी त बजाइराख्नु भएको छ, अब कहाँ बजाउनुहुन्छ हेर्नु होला, जेलमा बजाउनुहुन्छ कि बाहिर। ल धन्यवाद। केही कुरा छ सुन्छ है मेरो भनाइ। अब एउटा अभियान सुरु गरौँ त, सहकारी ठगी प्रकरण जोसुकै कारबाहीमै पर्नुपर्छ। ठुला साना सबै नेता, नयाँ पुराना सबै नेता। तर मेरो भनाइ कहाँनिर भने
एउटा अभियान सुरु गरौँ। तिनैजना नेतालाई म आग्रह गर्न चाहन्छु, अब स्वास्थ्य र शिक्षालाई निःशुल्क गरौँ है। एउटा अभियान देशमा स्वास्थ्य शिक्षामा कसैले पैसा तिर्न पर्ने निःशुल्क। धन्यवाद ऋषिजी। उहाँले स्वास्थ्य र शिक्षालाई निःशुल्क हुनुपर्छ भन्ने नै हो। हाम्रो देशको अर्थतन्त्रको जगमा हेर्दाखेरि चाहिँ अहिले स्वास्थ्य र शिक्षालाई विपन्न नागरिकलाई निःशुल्क गर्नु पर्यो। जो सम्पन्न छ उसले समय उपचार पाउनु पर्यो। जो विपन्न छ विपन्न नागरिकहरूलाई चाहिँ छुट्टै विपन्न नागरिक अस्पताल र विपन्न नागरिक चाहिँ विद्यालयहरू सुविधा सम्पन्न दक्ष जनशक्ति गएर जानुपर्ने हुन्छ। त्यसो गरेर प्रारम्भिक गर्न सकिन्छ, त्यसपछि पुरै निःशुल्क गर्न सकिन्छ। यो कोर्सबाट जानुपर्छ। मैले थोरै विनम्रतापूर्वक अनुरोध के गर्न खोजेँ भने हाम्रा श्रद्धेय नेता दुईटैले भन्नुभयो कि यो भ्रष्टाचार, मैले 5 वर्ष भ्रष्टाचार हदम्याद चाहिँ होइन 5 वर्ष भ्रष्टाचारको जो हदम्याद सहित सम्मानित सदनमा विधेयक पेश भएको थियो, त्यो 2076 साल पुसमा जति बेला कमरेड केपी ओली नै नेतृत्व हुनुहुन्थ्यो। मलाई याद छैन उहाँ कानुन मन्त्री हुनुहुन्थ्यो थाहा छैन। केपी ओलीकै नेतृत्वको पालामा 5 वर्ष हदम्यादसहितको चाहिँ विधेयक पेश भयो, राष्ट्रिय सभामा पेश भयो। राष्ट्रिय सभाले पास गरेर प्रतिनिधि सभामा आएको थियो र प्रतिनिधि सभामा हामी कहाँ आइसकेपछि हामीले जबरजस्त चाहिँ अब विरोध गऱ्यौँ। तपाईँहरूले पनि बाहिरबाट खबरदारी गर्नुभयो, दबाब दिनुभयो। त्यसपछि सम्मानित समितिले अहिले त्यो 5 वर्ष हदम्याद चाहिँ फिर्ता लिएको छ। समितिबाट, सरकारबाट होइन, सरकारले लिएको होइन। अलिक भ्रम नपरोस्, मतलब सम्मानित समितिमै छ। त्यो प्रतिनिधि सभामा आएर पास हुने कुरा हुन्छ, समिति मार्फत त्यसलाई सच्याइएको छ। दोस्रो, धरहरासँग जोडिएर गभर्मेन्टले धेरै राख्नुभयो। धरहराको विरोध गरे होइन, तर 3 वर्ष अगाडि नै धरहराको उद्घाटन कमरेड केपी ओलीले गर्नुभएको थियो। सामान्यतः उद्घाटन कति बेला गरिन्छ भनेपछि सञ्चालनमा ल्याउने परिस्थिति पैदा भएपछि उद्घाटन गरिन्छ। अब उद्घाटन गर्ने समय आयो, अहिले भर्खर सम्पन्न भएको छ धरहरा। 3 वर्ष अगाडि धरहरा उद्घाटन गर्नु चाहिँ राम्रो थिएन भन्न खोजिया हो। त्यहाँ पनि भ्रम नपरोस्। धन्यवाद। म अब सुन्छ है शेरबहादुर तामाङजीलाई एउटा सहकारी प्रकरणमा अब नयाँ कुरा छ। ल शेरबहादुर तामाङजी। धन्यवाद। नयाँ भन्दा नि मैले अहिले जुन सहकारीको छानबिनको जुन प्रतिवेदन संसदीय छानबिन समितिले लिएर आएको छ, यो प्रतिवेदनले सहकारीमा ठगी सम्बन्धमा के भनेको देखिन्छ भने मृग चाहिँ मारेर खाएकै हो, तर मृगको आलो मासु पकाएर खाएको होइन भन्छ प्रतिवेदनले। त्यही भन्छ, मृग मारेरै खाएको हो तर मृगको आलो मासु खाएको होइन। मासु चाहिँ लिएर आएर गोर्खा मिडियाको ड्रायरमा ल्याएर सुकाएर सुकुटी बनाएर चाहिँ खाएको हो भन्छ। अब त्यो सुकुटी बनाएर खाएपछि चाहिँ त्यो कानुनले दण्डनीय हुन्छ कि हुँदैन भनेर उतै सरकार वा अदालततिर तेर्साइदिएको छ उसले। फेरि संसदले आफूले त्यो कारबाही गर्नुपर्ने उनै हो, दोषी नै हो भन्दैन। उसले यता सरकार र अदालतलाई जिम्मा लगाइदिएको छ। त्यसैले सुकुटी बनाएर खाएकोमा दोषी हो कि होइन, सुकुटी बनाएर खायो त्यसैले निर्दोष हो भन्न पनि सक्छ अदालतले, अथवा सरकारले छानबिन गर्ने बेलामा। अथवा सुकुटी बनाएर त खाएछ नि, त्यस कारणले यो दोषी हो भन्न पनि सक्छ। जजमेन्ट तपाईँहरूको जनताको हो। त्यसैले त्यही आलो खाएको होइन भनेको कारणले क्लिन चिट हो भन्दै हिँडे जस्तो लाग्छ। धन्यवाद।